12 महिनामा साल परिवर्तन भयो, घरको क्यालेन्डर परिवर्तन भयो, तर जिन्दगीको स्थिति परिवर्तन भएन। एकजना केटा सडक किनारको पोलको लाइट मुनि घरको लक्करको चाबी खोज्दै रहेछ अनि केही समयपछि त्यो केटाको साथी आएछ। अनि साथीले सोधेछ, के गर्दैछौ? केटाले भनेछ, चाबी हराएको छु, खोज्दैछु भनेर। दुईजना मिलेर खोज्न लागेछन्, खोजेछन्। 5 मिनट भयो, 10 मिनट भयो, 15 मिनट भयो, भेटेनछन्। साथीले सोधेछ, कहाँ हराएको थिइस् भनेर। केटाले भनेछ, घरमा हराएको थिएँ भनेर भनेछ। अनि घरमा हराएको चाबी बाटोमा आएर कहाँ भेटिन्छ र भनेर भन्छ। केटाले भनेछ, घरमा लाइटै थिएन, त्यही भएर यहाँ आएर खोजेछ भनेर। त्यस्तै अब आफूलाई नै एकचोटि निहारेर हेरेर आफूलाई नै खोज्नुपर्छ, कता जाँदैछु भनेर, के हुँदैछ भनेर। एउटा अलिक पुरानो इक्जाम्पल छ। एकजना कुमाल रहेछन्। कुमालले माटो मुछेर चिलिम बनाउँदो रहेछन्। कुमालको श्रीमती आइछिन्, के बनाउँदै हुनुहुन्छ भनेर सोधिछिन्। कुमालले भनेछन्, चिलिम बनाउँदैछु, एकदम फेसनमा छ, एकदम बिग छ भनेर भनेछन्। श्रीमतीले भनेछन्, अब गरिमाम पनि आउँदैछ, घैँटो बनाउनुहोस् न, घैँटो पनि त एकदम बिग छ नि भनेर भनेछन्। श्रीमान कुमालले विचार गरेछन्, कुरो ठिकै हो, राम्रै हो भनेर भनेछन्। अनि जुन त्यो चिलिमको आकार दिँदै थियो त्यो माटोलाई फेरि फुटालेर फेरि घैँटोको आकार दिन लागेछन्। माटोबाट आवाज आएछ, के गर्दैछस्? पहिला त अर्कै आकार दिँदै थिइस्, अब अर्कै आकार दिँदैछस् भनेर भनेछ माटोले। कुमालले भनेछन्, मेरो विचार बदल्यो भनेर भनेछन्। माटोले भनेछ, तेरो त विचार बदल्यो, मेरो त जिन्दगी बदल्यो भनेर भनेछ माटोले। यदि चिलिम बनाएको भए यसमा आगो भरिन्थ्यो, म पनि जल्थेँ, दुनियाँ पनि जल्थ्यो। अब घैँटो बन्छु, यसमा पानी भरिन्छ, शीतल भएर बस्छु, अरूलाई पनि चिसो पानी शीतल दिन्छु भनेर भन्छ। एउटा विचारले जिन्दगी बदलिन्छ। अब आफ्नो विचार बदलिनुपर्छ। जिन्दगीको स्थिति सधैँ त्यस्तै हुन्छ, अब मात्र मनस्थिति बदलिनुपर्छ।